दर्शकबिन नमस्कार। कतार प्रहरीमा तत्कालको लागि नेपाली भर्ना नलिने भएको छ। यसको मुख्य कारण हो नेपाल र नेपाल सरकार। नेपाल र नेपाल सरकारले पछिल्लो समय मेन पावरबाट जाने कि सरकारको छनौटबाट जाने भनेर लामो समय विवादमा रहेपछि उक्त विषय विवादमा टुङ्गो नलाग्दै कतारले यस्तो निर्णय गरेको हो। कतार सरकारले तत्काल नेपाललाई भर्ना नलिने आदेश दिएका छन्। कतार सरकारले दोहा स्थित नेपाली दूतावासलाई तत्कालको लागि भर्ना नलिन जानकारी दिएका हुन्। कतारका यस्तो निर्णयपछि भर्ना हुनलाई छनौट भएका 200 नेपालीजना अहिले अलपत्र परेका छन्, अर्थात् कतार जान नपाउने भएका हुन्। दोहा नियोगका राजदूत नारथनाथ बारजालले लामो समय नेपालले कुनै पनि जानकारी नदिएकोले कतारले अनन्द्रबाट आवश्यकता पूर्ति गर्ने जवाफ आफूलाई पाएको बताएका छन्। मेन पावर कम्पनी र सरकार च्यानलबीच कुन मार्फत भर्ना छनौट गर्ने विषयमा विवाद भएको थियो। मागपत्र प्रणालीकरण नभइरहेको बेला मेन पावर कम्पनीले अन्तर्वार्ता लिन थालेपछि वैदेशिक रोजगार विभागले यसलाई हस्तक्षेप समेत गरेका थिए। कतार स्थित नेपाली दूतावास कतार प्रहरीको लागि पठाएको 200 नेपालीजना रद्द भएको हुन्। दूतावासले अगस्त 19 तारिकको दिन 2021 200 नेपालीलाई कतार प्रहरीमा भर्ना लिने काठमाडौँको लाजिमपाटीस्थित अल ताकमाडौँ ओभरसेसमा नेपाल प्रहरीको लागि नाम गरेका माग पत्र प्रणालीमा रद्द गरेको बताएका छन्। मेन पावरले कामदार भर्ना प्रक्रिया जारी राखेकै बेला नेपाली दूतावासले कामदार पठाउन तयारी रद्द गर्न वैदेशिक रोजगार विभागलाई पत्र पठाएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय कतारले प्रहरीको माग श्रम सम्झौता अनुसार प्रणाली गर्न अनुमति दिएको थिएन। त्यसै दिन मेन पावरले ल्याएको मागमा कतारको अन्तर्राष्ट्रिय मन्त्रालयले अन्तर्गत नै पदपूर्ति भई अन्तैबाट पदपूर्ति गर्ने भएको जानकारी दिएका छन्। कतार प्रहरीका छनौट भएका युवासँग कुनै पनि शुल्क लिन नपाउने कतार सरकारले शर्त विपरीत सो मेन पावरले कतार प्रहरीमा पठाएको नाम चर्को सेवा शुल्क असुलिरहेको थियो। उक्त प्रति व्यक्ति कम्तीमा 7-12 लाखसम्म उठाएको बताएका छन्। कतार प्रहरीमा नेपाली युवालाई पठाउने विषयमा मेन पावर कम्पनी या सरकारी मार्फत भन्ने बारे अहिले विवाद भइरहेकै थियो। विवाद हुँदाहुँदै यस्तो आएको छ निर्णय। यस विषयमा गत मङ्सिरमा पहिलो साता मागपत्र प्रणाली नभइरहेको बेला मेन पावर कम्पनीले अन्तर्गतमा नै यस्तो विषय उठाएको हो। विभागले मागपत्र प्रणाली नभइरहेको बेला अहिले यस्तो मेन पावरलाई कारवाहीको दायरामा ल्याउने पनि बताएका छन्। पछिल्लो समय कतार प्रहरीमा नेपाली युवा मेन पावर मार्फत नै पठाउने निर्णय भइसकेको थियो। तर कतार प्रहरीमा 200 जनाको माग नेपाली युवाको निम्न राम्रो अवसर पनि थियो। तर आर्थिक चलखेल र अनन्त्रबाट युवाहरूलाई भर्ना गर्ने भएपछि सो माग ग्रुप मार्फत अहिले रद्द भएको बताएका छन्। कतार प्रहरीको लागि झन्नै माग भने 200 नेपाली जनाएकै थिए। उचाइ 5 फिट 7 इन्च हुनुपर्ने र उमेर 22-33 वर्ष ननागेको हुनुपर्ने, अङ्ग्रेजी बोल्न लेख्न सक्न पढ्न सक्ने हुने भएको थियो। सम्बन्धित काममा 2 वर्षको अनुभव राम्रो भएको हुनसक्ने यसमा उल्लेख गरिएको छ। छनौट भएका युवाहरूसँग कुनैसँग शुल्क लिन नपाउने शर्त उल्लेख गर्दै अल तोकमा ओभरसिस नेपाली 200 नेपालीजनाको लागि झन्डै 14 करोड रुपियाँ सङ्कलन गरिसकेको बताएका छन्। धेरै नेपाली युवाहरूको कतार प्रहरीको लागि हानाथा पनि परेको थियो र यति धेरै पैसा उठाइसक्दा पनि अहिलेसम्म भने कतार प्रहरीको लागि रद्द भएपछि धेरैको आङ जुरुङ्ग भएको छ।